आन्तरिक रूपमा विखण्डित भएको हुनाले जब घरमा झगडा हुन्छ छिमेकीदेखि लिएर सबै बाहिरकाहरू हस्तक्षेप गर्न आउनु स्वाभाविक हो। हामीले संकटलाई पहिचान गर्न सकेनौँ भने त्यसले पछि लिएर आउने संकट भयावहपूर्ण हुन्छ। त्यो 2047 सालको संविधानमा टेकु 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ। हो हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हो। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला, राजा पनि मैले त भन्ने गरेका छु संसारमा गल्ती नगर्ने राजा को छ, विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ, तर गल्ती भयो भनेर सिकौँ अरू देश विकसित देशहरूबाट। लक्जमबर्ग बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन, यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पायो भने जाने मान्छे धेरै छन्। अब राष्ट्रियताको लागि तपाईँको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो, त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान। त्यो 2047 सालको संविधानमा टेकु 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोला जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चला जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस्, यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता, राष्ट्रियता भनेर अघि पनि मैले भने, यो देशको भूगोल हो, यो देशको सार्वभौम सत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी हाम्रो चलन चल्ती तपाईँको धर्म संस्कृति सभ्यता हकि यो देशका संस्थाहरू, यो देशलाई टिकाउने संस्थाहरू, ती सबै राष्ट्रियताका राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो, त्यसलाई सहज रूपमा नलियो र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ, कसैले सम्हाल्न सक्दैन। त्यो राष्ट्रियता जगेर्ना गर्ने जुन खम्बाहरू हुन्छ ती सबैमा धमिरा पर्न थालेको छ। तपाईँले कसरी जोगाउनुहुन्छ यो राष्ट्रियता? यस्तो अवस्थामा यो देश कहिले पनि पुगेको थिएन, कहिले पनि पुगेको थिएन। समाजका पत्र पतित भइसकेका छ। मैले भन्ने गरेको छु, सरकारी अस्पतालमा तपाईँलाई बेड चाहियो भने तपाईँले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौँ र यो अवस्थालाई जगेर्ना नगर्ने हो भने नेपालको राष्ट्रियता, नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा जुन क्षयीकरण तीव्र गतिमा भएर गइराखेको छ, यसले नेपाल राष्ट्रको अस्तित्वलाई नै सङ्कटमा पार्छ। किनभने संसारमा बदलिएको भू राजनीतिमा राष्ट्रको अस्तित्वहरू सङ्कटमा परेको हामीले देखेका छौँ। साथीहरू त्यहाँ अगाडि, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त प्लिज, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त, तपाईँहरूले कुरा गर्ने होइन, तपाईँहरूले सुन्ने हो। भू राजनीतिले संसारका धेरै राष्ट्रको अस्तित्वलाई सङ्कटमा पारेको छ, त्यो हामीले युरोपमा पनि देखेका छौँ, त्यो हामीले अफ्रिकामा पनि देखेका छौँ, त्यो हामीले एसियामा पनि देखेका छौँ। नेपाल यति गम्भीर भू राजनीति सङ्कटमा जकडिँदै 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 गइराखेको छ
भोलि गएर नसोच्नुहोस् हामी वीर नेपाली हाम्रो त गौरवशाली इतिहास छ भनेर मात्रै पुग्दैन। जब तपाईँ भूराजनीतिक सङ्कटमा पर्नुहुन्छ र तपाईँको देशमा कुनै विश्वासिलो मियो छैन त्यसपछिको स्थिति के हुन्छ? छिन्न भिन्न हुन्छ। त्यो छिन्न भिन्न हुने स्थितिमा हामी निरन्तर गइरहेछौँ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलियो र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ। कसैले सम्हाल्न सक्दैन, कसैले सम्हाल्न सक्दैन। त्यो यति जटिल बनेर जान्छ नि। हेर्नुहोस्, अहिले नै पनि तपाईँहरू संसारका केही देशको अहिलेको स्थितिबारे पढ्नुहोस् त, यमनको बारेमा पढ्नुहोस्, सिरियाको बारेमा पढ्नुहोस्, लिबियाको बारेमा पढ्नुहोस्। त्यत्रो कर्नल कदाफीलाई तानाशाह भनेर फाले। अहिले तपाईँले गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने कर्नल कदाफीको टाइममा कति राम्रो रहेछ भन्ने कुरा पनि पाउनुहुन्छ। यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन, यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पायो भने जाने मान्छे धेरै छन्। त्यसै कारणले गर्दाखेरि यो देशलाई जोगाउने हो भने, यो देशको इतिहासको हामीले सम्वर्धन गर्ने हो भने, त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो भने, अब राष्ट्रियताको लागि तपाईँको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। राष्ट्रियता भनेर हामीले धेरै भन्ने गर्छौँ, त्यो राष्ट्रियता हो के त? यहाँ मनिषा कोइरालाजी हुनुहुन्छ, बिपी कोइरालाजीको नातिनी। बिपी कोइरालाले भारतमा बसेर नेपालमा प्रजातन्त्र स्थापनाको लागि सशस्त्र युद्ध सञ्चालन गर्ने भनेर सशस्त्र युद्ध सञ्चालन गरेको पनि हो। तर जब नेपालको राष्ट्रियता सङ्कटमा परेको छ भन्ने उहाँलाई अनुभूति भयो, 180 डिग्रीमा आफ्नो मार्ग परिवर्तन गरेर उहाँले नेपालमा राजा, जनता र राजनीतिक दलहरू नमिलिकन नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको प्रजातन्त्र केहीको पनि जगेर्ना हुँदैन भनेर मार्ग परिवर्तन गर्नुभयो। हामीले सङ्कटलाई पहिचान गर्न सकेनौँ भने त्यसले पछि ल्याउने सङ्कट भयावहपूर्ण हुन्छ। आज नेपालमा सरकारी तथ्याङ्क अनुसार धर्मान्तरण गरिएका इसाईहरूको सङ्ख्या 5,12,000 पुग्यो। त्यो अनौपचारिक रूपमा अझ बढी हुनसक्छ भन्ने धेरैको भनाइ छ। त्यो 5,12,000 अबको 10 वर्षमा 10,24,000 हुने प्रबल सम्भावना छ। र जहिले पनि नयाँ तपाईँको धर्मान्तरण भएका नागरिकहरूको बिचमा एउटा बलियो एकताको भावना हुन्छ। जब त्यो सङ्ख्या ठुलो हुन्छ, मैले भनेको होइन, यहीँका पास्टरहरूले बिबिसीको रिपोर्टमा के भने त भन्दा, एउटा बिन्दुमा गएपछि सांस्कृतिक क्लास त हुन्छ भनेर भने। र त्यो क्लास भनेको यति नराम्रो कुरा हो, तपाईँहरूले अफ्रिकामा अथवा युरोपमा अथवा एसियाकै देशहरूमा तपाईँहरूले देख्नुभएकै होला। जब त्यो किसिमका सांस्कृतिक धार्मिक द्वन्द्वको स्थिति आउँछ, त्यति बेला त्यसले बालक वृद्ध कुन जात, कुन धर्म, कुन पृष्ठभूमिको केही पनि भन्दैन, त्यो त्यति क्रूर हुन्छ। मैले यस्ता कुरा गर्दाखेरि कैयौँ साथीहरूले भएको राजनीति गर्न खोजेको भन्छन्। भएको राजनीति होइन, समयमा त्यसै हुनाले म फर्किएर फेरि बिपी कहाँ जान चाहन्छु। नेपालको राष्ट्रियताको जगेर्ना गर्ने हो भने, नेपालको लोकतन्त्र प्रजातन्त्र जे मन लाग्छ भन्नुहोस् त्यसको जगेर्ना गर्ने हो भने, यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने हो भने, यो देशको गौरवलाई निरन्तरता दिने हो भने, नेपालमा के देखियो र के बुझियो भने, कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि
राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हो। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला। राजा पनि मैले त भन्ने गरेका छु, संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार हुने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। तर गल्ती भयो भनेर सिकौँ अरू देश विकसित देशहरूबाट। लक्जमबर्ग बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन।